हेलो एभ्रिवान वेलकम ब्याक आजको यो नयाँ ट्युटोरियलमा म तपाईहरुलाई फोटोशपमा न्युन टेक्स्ट इफेक्ट जस्तो कि यस्तो यस्तो कसरी बनाउने त्यो चाहिँ देखाउन गइरहेको छु केही चीज बनाउँदै थिएँ बनाउँदा बनाउँदै आई वाज इन्टु दिस सो मलाई चाहिँ लाग्यो यो चाहिँ मैले बनाएँ भने तपाईहरुलाई पनि युजफुल हुन्छ भन्ने सोचेर आइम गोना मेक इट सो लेट्स गेट स्टार्टेड तर त्योभन्दा पहिला तपाईहरुको टेक्स्टसँग मिल्दो जुल्दो सुहाउँदो खाले कुनै एउटा चाहिँ इमेज रेडी गर्नुस् हो अनि इमेज भइसकेपछि अब यहाँनिर एउटा इक्लिप्स टुल हुन्छ यो इक्लिप्स टुलमा चाहिँ राउन्डेड बनायो इक्लिप्स टुल यो गोलो खाले देखिने यो चाहिँ सिलेक्ट गर्नुस् अनि फिल कलर ब्ल्याक राखेर यहाँ चाहिँ यो जुन भित्रको सर्टेन टेक्स्ट डिस्प्ले हुने एरिया बाहेकको अरु एरिया चाहिँ यसरी कभर हुने गरेर यसरी अलिकति ठुलो खाले इक्लिप्स टुल पेन्ट गर्नु हो अनि यो गरिसकेपछि अनि यो चाहिँ सबट्र्याक्ट फ्रम फ्रन्ट सेभ गरौँ यो गरिसकेपछि अब यो चाहिँ हामीले के गरिन्छ भिन्टेज लुक दिनको लागि अहिलेको लागि यो गरिया हो हैन अब हामी चाहिँ जहिले के बिर्सिनु हुँदैन भन्दा हामी कुन लेयरमा काम गरिरहेका छौं यो लेयरमा काम गरिरहेको बेलामा यदि यो इक्लिप्स को प्रोपर्टी प्यान आएन भने यहाँनिर प्रोपर्टिज भन्ने हुन्छ इक्लिप्स को अनि त्यसपछि अहिले हामी लाइभ सेभ यसमा छौं अनि यसमा गइसकेपछि अब यसको फिडर गरिन्छ है फिडर गर्दाखेरि कतिसम्म गर्दाखेरि राम्रो लाग्छ आफ्नो इच्छा अनुसार आफ्नो चोइस आफ्नो रिक्वायरमेन्ट अनुसार आफ्नो इमेजको साइज अनुसार यो फिडर युज गर्न सक्नुहुन्छ ओके सो अहिलेको लागि मैले यति चाहिँ मैले फेदर टुलमा युज गरे तपाईहरुले आफ्नो चोइस अनुसार फेदर चाहिँ युज गर्न सक्नुहुन्छ है अब यो गरिसकेपछि अर्को नयाँ लेयर बनाउँछु ब्ल्याक कलर सिलेक्ट गरेर पेन्ट बकेट टुल युज गरेर म ब्ल्याक फिल गर्छु हो ब्ल्याक फिल गरिसकेपछि यो म ओपेसिटी अलिकति घटाउँछु ओपेसिटी समवेयर अराउन्ड 70 अनि त्यसपछि विविड लाइट युज गर्दाखेरि चाहिँ हेरौँ है कतिको उ देखिन्छ सो मैले खोजे जस्तो अलि भएन हैन सो व्हाट आइम गोना डु इज यसको यसलाई अहिले म नर्मल राखेर यसको ओपेसिटी अलिकति घटाउँछु हैन यसको ओपेसिटी म अलिकति घटाउँछु अनि त्यसपछि यसलाई चाहिँ म के गर्छु विविड लाइट गर्छु अनि यो गरिसकेपछि अब हाम्रो लगभग यो एरिया चाहिँ रेडी भयो हैन अब म नियोन के लेख्ने हो जस्तो कि रेस्टुरेन्टको नाम अथवा अरु के जे पनि हुन सक्छ हैन सो यहाँ चाहिँ मैले फुड स्पट भनेर यो लेखेँ हो सो यो चाहिँ हाम्रो अहिले चाहिँ के गरौँ भन्दाखेरि नियोन कलर कुन कलर युज गर्ने पिंक और अर्को छ त्यो नीलो खाले नियोन कलर कुन चाहिँ युज गर्ने त्यो कलर सिलेक्ट गरौँ जस्तो कि मलाई किन हैन यो कलर भन्दा मलाई पिंक मन पर्छ बट ठिकै छ लेट्स गो विथ पिंक लेट्स अथवा रातोमा नियोन पनि बनाउन सकिन्छ है त्यो नियोनमा एउटा इफेक्ट दिने न हो हैन सो अहिलेको लागि आई एम गोइङ टु टेक दिस पिंक एज माई नियोन कलर है अनि यो सिलेक्ट भइसकेपछि अब हामी के गरिन्छ यो लेयरलाई हामीले स्मार्ट अब्जेक्ट बनाइन्छ अब यो स्मार्ट अब्जेक्ट बनाइसकेपछि हामीले यसमा चाहिँ यहाँनिर गएर बेभल इम्बोस गरिन्छ बेभल इम्बोस गर्दाखेरि चाहिँ अब यहाँ के छ भन्दा मेरो पहिला गरिसकेको हुनाले यहाँ चाहिँ यो आयो हैन तर तपाईले सम्झिनु पर्ने कुरा के भन्दाखेरि पहिला बेभल एन्ड इम्बोस गर्दाखेरि पिल्लो इम्बोस होस् स्मुथ भइहाल्यो नि अब डेप्थ चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार जनरली अहिलेको यो कन्टेक्स्टमा चाहिँ यो गर्नु र पछाडीपट्टि डेप्थ हेर्नु याद गर्नु भएन हैन यो अहिले मैले चाहिँ समवेयर अराउन्ड ओके 178 राखेँ अनि त्यसपछि डाइरेक्सन अप नै हो बाइ डिफल्ट अनि त्यसपछि यो साइज चाहिँ 15 अब हैन अलिकति बढी राख्ने हो भने चाहिँ आफ्नो इच्छा आफ्नो चोइस अनुसार यहाँ बढाउन सकिन्छ हैन तर अहिलेलाई फर एक्जाम्पल ओके लेट्स सी है त कस्तो भन्छ अब यो 21 भयो यो चाहिँ 13 भयो
लेभल अलिकति घटाइदिउँ बरु हैन ओके अनि त्यसपछि अनि यो ग्लस कन्ट्रोल छ नि ग्लस कन्ट्रोल चाहिँ डिप डी के भन्छ यो क्रस कोभ डिप भन्छ हैन यो युज गर्नु होला अनि त्यसपछि अरु चाहिँ यो ओभरले डार्क यो त यही नै हो अरु केही चलाउनु परेन है अनि त्यसपछि हामी जान्छौँ कन्ट्रोलमा जान्छौँ कन्ट्रोल केही पनि छैन कन्ट्रोलमा उतापट्टि जुन कन्ट्रोल युज गरे हो त्यही कन्ट्रोल युज गरौँ अनि त्यसपछि यो 100 छ एन्टी अलाइज गरिदिउँ अनि त्यसपछि आएर अब हामी जान्छौँ स्ट्रोकमा दिस पार्ट इज लिटल बिट इम्पोर्टेन्ट हैन अब यो बाहिरदेखि देख्नु भयो होला है अहिले यो चाहिँ अलिकति अन भएको जस्तो अलिकति ग्लो भएको जस्तो देखिया छ नि हैन हो यो चाहिँ अब साइज अहिले अहिलेको सम मेरो यसमा म्याच खाएन हैन सो साइज चाहिँ म अहिले 15 गर्छु अनि यो काम गर्ने बेला सकभर यसरी गर्नुभयो भने चाहिँ के भइराछ के भएको छ भन्ने कुरा सबै थाहा हुन्छ के अब हेर्नु है यो साइज कत्रो राख्ने भन्ने चाहिँ इट डिपेन्ड्स हामीमा डिपेन्ड हुन्छ है अब यसो गरेर गर्दाखेरि यसलाई चाहिँ इनसाइड गर्दा हुँदैन यसलाई सेन्टरै गर्नुपर्छ है यो चाहिँ अलिअलि आफैले पनि ट्राई गर्नुभयो भने चाहिँ अनि त्यसपछि नियोन टेक्स्ट भनेको जस्तो कि साइडको एजबाट चाहिँ अलिकति छुट्टै लाइट कलर परेको जस्तो देखिनलाई नियोन इफेक्ट भन्छ हैन अब ब्लेन्ड मोड स्क्रिन नै गरौँ किन भन्दा नर्मल गर्दाखेरि तपाईको त्यो इफेक्टै हराउँछ किनभने यो पछाडिको कलरसँग मल्टिप्लाई हुनुपर्छ अनि त्यसपछि अब मेन कुरो चाहिँ यहाँ के छ भन्दाखेरि यसमा चाहिँ फिल टाइप छ नि फिल टाइप हामीले ग्रेडियन्ट फिल गरेको छ कि अलिकति बनाउनु पर्ने यही हो नत्र अरु सबै सेम हो हैन अब यो ग्रेडियन्ट बनाउने बेलामा चाहिँ यसमा क्लिक गर्नुभयो भने तपाईलाई यहाँ ग्रेडियन्टको प्रिसेट आउँछ हो अनि त्यसपछि जस्तो कि अहिले मैले नयाँ ग्रेडियन्ट बनाएँ ल पिङ्कको अनि ग्रेडियन्ट यहाँ डबल क्लिक गर्दै कलर चुज गर्नु अनि त्यो भन्दा अलिकति डार्क कलर यसमा राखौं त्यसमा भएको भन्दा अलिकति डार्क कलर यसमा राखौं अनि यसमा त्यसमा भएको भन्दा अझै अलि डार्क राखौं यो गर्यो भने चाहिँ तपाईको छुट्टै चिनिनको लागि हेल्प हुन्छ अनि त्यसपछि अरु त्यही नै हो हैन अब यति गरिसकेपछि हाम्रो नियोन इफेक्ट लगभग आइसकेको छ है अब हामीले चाहिँ के गर्न पर्छ भन्दाखेरि आउटर ग्लो भनेको यस्तो पछाडीबाट के बत्ती बाले जस्तो पछाडीबाट अलिकति लाइट आए जस्तो त्यस्तो देखाउनको लागि चाहिँ हामी आउटर ग्लो यो लेयरमा यसमा आउटर ग्लो थपिन्छ अब आउटर ग्लो थप्दाखेरि पनि अहिले त्यहाँ चाहिँ अब हामीले चाहिँ जुन कलर युज गरेको छ नि त्यही कलर रोजो हैन अहिले मैले पिङ्कै युज गरिरहेको छु सो इट्स गोना बी पिङ्क अनि ब्लेन्ड मोड ओभरले नै हुन्छ अनि त्यसपछि ओपेसिटी यसलाई चाहिँ फुल नै गर्दिनु होला नोइज परेन त्यसपछि यो चाहिँ सफ्ट हुन्छ अरु चाहिँ अरु लगभग यही नै हो यो चाहिँ आफ्नो हेरौँ है त हेर्नु है यो पछाडीबाट भइसकेको छ कि पछाडीबाट त्यही टाइपको नियोन कलर भएको जस्तो खाले इफेक्ट पछाडीबाट आइसकेको छ अनि त्यसपछि अब यो चाहिँ कति राख्ने भन्ने चाहिँ लेट्स सी स्प्रेड घटाऊ साइज अहिले सुरुमा धेरै राख्नु पर्दैन होला सायद लेट मी सी okay न ओके अहिले म यसलाई 100 राख्दिएँ अब यति गरिसकेपछि हाम्रो अर्को काम चाहिँ के हुन्छ भन्दाखेरि अब हामी चाहिँ यसमा फेरि दुईटा लेयर थप्छौं जसमा चाहिँ एउटा लेयर यो हुन्छ यसमा चाहिँ हामीले फेरि इक्लिप्स टुल युज गर्छौं यसमा चाहिँ हामीले फेरि इक्लिप्स टुल युज गरेर अलिकति अहिलेको जस्तै ठुलो साइजमा चाहिँ अहिले हामीले यस्तो गर्छौं तर इक्लिप्स टुलको फिल चाहिँ कस्तो हुन्छ भन्दा अहिले हामीले जुन कलर युज गर्यौं नि सुरुमा त्यो भन्दा अलिकति डार्क टाइपको पिङ्कको यो भन्दा अलिकति डार्क टाइपको फिल गर्छौं
अनि डार्क टाइपको फिल गरिसकेपछि हामी चाहिँ यसलाई हामी स्मार्ट अब्जेक्ट बनाउँछौँ। स्मार्ट अब्जेक्ट नबनाए पनि हुन्छ, किन भन्दाखेरि जसरी पनि हामीले के गर्दैछौँ भने यसले चाहिँ स्मार्ट अब्जेक्ट बनाउनु पर्छ, नबनाए हुन्न भन्छ। एकैचोटि गर्दै भइहाल्यो, किन डबल गर्नु छैन। अनि त्यसपछि यहाँनिर हेर्नु है, यो र यसमा के फरक छ त, यु गाइज अलरेडी नो। सो अहिले मैले यसलाई पुरै टेक्स्ट देखिन मिल्ने गरी मैले चाहिँ यसको गेजियन ब्लर गर्दैछु है। अब त्यो गेजियन ब्लर गर्दाखेरि चाहिँ यो गरिसकेपछि अब हामीले यसलाई चाहिँ यहाँबाट ब्लेन्डिङ मोड यसमा गएर यसलाई हामी सफ्ट लाइट बनाउँछौँ। सफ्ट लाइट बनाइसकेपछि सी त्यो भयो। अब म के गर्छु भन्दा फेरि अर्को लेयर बनाउँछु। यसलाई चाहिँ म अहिलेको भन्दा अलिकति सानो यो टेक्स्ट भित्र मात्र र्याप पनि गरेर एउटा यो बनाउँछु। and I'm gonna fill it with the same color. Gaussian bar, yo. Okay, so now यसलाई चाहिँ vivid light गरिदिउँ। अनि त्यसपछि यदि यसमा चाहिँ नि अब जस्तै कि अहिले यिनीहरू कुनै लेयरमा चाहिँ लेयरले गर्दाखेरि अलिकति टेक्स्ट कम देखिया जस्तो लाग्यो भने यसलाई चाहिँ अलिकति यो अपेसिटी घटाइदिए हुन्छ। यो आफ्नो हिसाबले आफू खेल्दै गइसकेपछि अझै पर्फेक्ट भइन्छ यसमा चाहिँ। सो अहिलेको लागि चाहिँ अब न्यू इफेक्ट बनाउनको लागि दिस इज वाट यु गेट आफ्टर डुइङ दिस। एन्ड thank you for watching. Don't forget to subscribe to my channel. More tutorial coming, so please subscribe. Thank you.